घरभित्र भित्राउने तपाईँको नाटक हुनुपर्छ। अहिले तिमी किन कुरा बुझ्दैनौ? यहाँ बाहिर बसेर लफडा नगर्नु हेर। सत्य कुरा के हो, यथार्थ कुरा के हो, म सबै तिमीलाई भन्छु। हिँड जाऊ, भित्र जाऊ। र होइन, अब सबैजना बाहिर निस्किने। यदि मेरो छोराको उपचारमा यिनीहरूको पैसा परेको रहेछ भने म जहाँबाट जुटाएर भए पनि फिर्ता गरिदिन्छु। तर यिनी बुढाबुढीलाई यो घरभित्र कुनै पनि हालतमा छिर्न दिँदा। एक शब्द बोल्ने, यो भन्दा बढी बोलिस् भने म जतिको नराम्रो तेरो लागि अरू कोही पनि हुँदैन। यही बाआमाको कारणले हाम्रो छोराले पुनर्जन्म पाएको छ। त त्यही बाआमालाई जे पाए त्यही भन्छस् के रे? भित्रिन दिन्न रे मेरो बाआमालाई? तेरो सम्पत्ति हो यो, तेरो घर हो यो। हामी बुढाबुढीको कारणले तिमीहरूको बुढाबुढी झगडा नगर। यदि हामी यो घरमा नबस्दा बुहारी खुसी हुन्छ भने हामी आफ्नो सुरु गर्छौँ। पर्खिनुहोस् न भने आमा, पर्खिनुहोस् न आमा। आमा एकछिन बस्नुहोस्, नजानुहोस् न। म ताला खोला लगाएर आउँछु। कहीँ नजानुहोस् है, यहीँ बस्नुहोस्।